बालाजोकी सिर्जना पौडेल सोमबार बिहान 6 बजे हिँड्दै पशुपति पुगिन् आफ्नो पूजा सामग्री पसलका लागि सामानको जोगो गर्न। सामान बोकेर आफ्नै सुरमा आधी बाटोसम्म आइपुगुन् जेल पनि उनलाई काठमाडौँमा सार्वजनिक सवारी चलेको अत्तो पत्तो थिएन। अनि अहिले पनि जय भएसरी निस्केँ। एकजना मान्छेले गाडी आउँछ बस्नुहोस् भनेको थियो, अब म यति टाढा आउने मान्छे पानी पार्ला के बस्नु भनेर म हिँडेरै आइरहेको थिएँ। अनि त्यो भाइलाई रोज्न गाह्रो थियो। 4.5 महिना लकडाउनका क्रममा हिँड्दै गन्तव्यसम्म पुग्न अभ्यस्त राजधानीवासीका लागि सोमबारको दृश्य नौलो जस्तै देखिन्थ्यो। 81 बस चढ्न पाउँदा खुसी लागेको उनले बताइन्। सिर्जना मात्र होइन, सोमबार गन्तव्यमा हिँडेका धेरै यात्रुले सडकमा निस्केपछि मात्रै सार्वजनिक यातायात चलेको थाहा पाए। त्यसो त सरकारले गएको 26 गतेदेखि नै सञ्चालन गर्न आग्रह गरेको भए पनि व्यवसायहरूले संस्थागत अवज्ञाका कारण सडकमा बसहरू चलेका थिएनन्। सोमबार भने उपत्यकाका सडकमा मयूर र संयुक्त यातायात सहित अन्य केही बसहरू गुडेका छन्। सरकारले यातायात सञ्चालन गर्न दिएर आफू जस्ता अत्यावश्यक काममा हिँड्नेलाई राहत मिलेको यात्रुहरूको भनाइ छ। गाडी चाहिँ मैले चाहिँ अस्तितिर थाहा थिएन, हिजोदेखि चाहिँ चलाएको छ भनेको थाहा भएर चाहिँ आज यसो त्यहाँ समकोशी चौकमा चाहिँ बस्न आएको। आधा घन्टा जति बस्यो त्यहाँ चाहिँ यो सासा यातायात आइरहेको छ त्यसमा चढेको। म चाहिँ यहाँ कलङ्कीसम्म एउटा काम थियो त्यहाँसम्म जाउँ भनेर, तर कुर्नु त निकै कुर्नु पऱ्यो, कुरिरहेको तर उहाँहरू पनि मान्छे त रहेनछ खास त्यस्तै हुन्छ समस्या भनेर मान्छे त अहिले एकदम विशेष कामले पनि गइरहेछ। त्यतिकै यता चाहिँ घुम्नलाई कि यता चाहिँ यसो चाहिँ नजाँदो रहेछ अहिले रोगको सबै अब सुरक्षा भइरहेको छ। त्यही समस्या त छ, कहाँ कहाँ पुग्नु पर्दा एकदम चल्दो त अलिकति चलेको त ठिक, अब एकदम सुरक्षित हुनु पऱ्यो, सेनिटाइजर लाएर मास्क लाएर अब सुरक्षित भएर हिँड्नु, यहाँ आवासमा यता धेरै टच नगरी हिँड्ने त्यो त हुनु पऱ्यो। आफूहरूले सरकारले भनेका सबै सुरक्षाका उपायहरू अवलम्बन गरे पनि पर्याप्त मात्रामा हुन नसकेको यातायात मजदुरहरूले बताए। सरकारले भने अनुसारको होइन सर, अब त्यो त अनि गाडीमा मान्छे त्यति छैन, तेलहरू चाहिँ नभइरहेको तनाव भइरहेछ, चलाउनु चाहिँ अस्ति भयो 3 दिन भयो होइन, त्यस कारणले गर्दा प्यासेन्जरै नभए अनि त्यसको प्यासेन्जरले त्यस पनि कति हो भाउ भाउ भनेर अब सरकारले दिएको नियन्त्रण सर, अब कति पर्सेन्ट दिएर त थाहा भएन, त्यो दिएको व्यक्तिहरूले चाहिँ दिइरहनु भएको कि चिज गर्नु भएन भएको आदि भर्खर सुरु गर्नु लाग्यो हामीले हजुर भाडा चाहिँ अब 25.5 रुपियाँ भन्नुभएको छ चढ्ने झर्ने 20% भनेर सरकारले हजुर त्यही झर्ने चलाउनुलाई अहिले रिङ रोड जानु हामी भएको छ। हामी 20 जनासम्म हुन्छ 40 जना सिट छ 40 वटा सिट छ 20 जनासम्म हाल्छ हाम्रै पनि जोखिम छ होइन, ब्याङ्क फाइनेन्स उसले पनि मान्दैन, राखेर जति राखे पनि त्यही हो, मिसिनहरू चिज बिग्रिन्छ कुहिन्छ होइन, खिया लाग्छ चलाउँ कि भनेर भयो। सञ्चालकहरूले सिट क्षमताको आधा यात्रु राखेर र सेनिटाइजर प्रयोग गरेर सवारी साधन सञ्चालन गरेका कारण यात्रुहरूमा खासै त्रास देखिएन। कुनै गाडीमा भने सुरक्षाका विषयमा खासै ध्यान नदिएको यात्रुहरूले बताए। के व्यवस्था थियो गाडीभित्र? खै हामीलाई त केही दिएन, सेन्टर लाउनु दिएन, केही पनि दिएन, मास्क किन नलाएको भनेन उहाँ दाइलाई? भनेन, त्यो पनि भनेन, त्यो पनि भनेन। भाडा कति लियो? 25 रुपियाँ एकजनाको, एकजनाको 25 रुपियाँ लियो। हजुर, कस्तो सिस्टमले राखेको थियो मान्छेहरू? अब एउटा सिटमा एकजना भनौँ न, दुइटा बस्ने ठाउँमा एकजनालाई मात्रै भाडा त्यति गर्यो, तर सेनिटाइजर लाउँदैन, मास्क किन नलाएको भनेर सोधेन, 25 रुपियाँ भाडा चाहिँ लियो। कति बेर कुर्नु पऱ्यो गाडी? परेन, आइहाल्यो गाडी चाहिँ, अब कारण लाउनु भयो। जे होस्, लामो समयसम्म सार्वजनिक सवारीका साधन नचल्दा सुनसान जस्तै बनेको उपत्यकामा सोमबारबाट बेग्लै चहल पहल देखिएको छ। तर कोरोनाको जोखिम कायमै रहेकाले सामाजिक दूरी र सुरक्षाका उपाय अवलम्बनमा भने यातायात सञ्चालक र यात्रु सजग रहनै पर्छ।